चाहिँ अहिले ठिक्कै द एन्ड अफ स्टोरीमा आइपुगिसकेको छु है। सो यहाँ तल छ हाम्रो द एन्ड अफ स्टोरी। यहाँ चाहिँ सबैको स्टोरी एन्ड हुन्छ है तल चाहिँ। साथीहरू मैले आज पनिर दो प्याजा है बनाइसकेको छु। हेर्नुहोस् है यस्तो राम्रो भएको छ, कलर पनि राम्रो आएको छ है ग्रेभीको। सो गाइस हेर्नु त है धेरै मेहनत लाग्यो है। आज दिन पनि दामी खुलिरहेको छ हेर्नुहोस् है माथि, कस्तो दामी रहेछ है। अनि त्यसपछि यहाँनिर म्याच पनि सुरु हुन रहेछ। सो आज चाहिँ एकदम रमाइलो हुने रहेछ ग्राउन्डमा पनि। शुभ बिहानी, नमस्ते फ्यापुलो सबैजनालाई। अनि तपाईँहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला है भन्ने आशा गर्छु। सो स्टार्ट गरौँ आजको न्यू डे न्यू ब्लग है। सो आज पनि मर्निङ वकतिर जाँदैछु है। हिजोको मैले भ्लगहरू पनि हालिसकेको छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ है। मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु पनि हुनेछ भन्ने आशा छ। ल त आजको दिन पनि रमाइलो बनाऊँ। आज चाहिँ आङीहरू पनि घरमा हुँदैन, सो आज चाहिँ मैले कुकिङ गर्नुपर्ने हुन्छ है। आजको न्यू डे न्यू ब्लग स्टार्ट गरौँ। सो इन्जोय गर्नुपर्छ, भिडियोलाई आखिरसम्म हेरिदिनु होला भन्ने अनुरोध गर्दछु। अनि तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु अनुरोध गर्छु। तपाईँहरूलाई आजको अपडेट दिइहाल्छु। वेदर अपडेट चाहिँ आज एकदमै क्लाउडी भइसकेको छ, हेर्नुहोस् एकदमै राम्रो भएको छ आजको वेदर अपडेट। अहिले चाहिँ म है माथि हाइवेमा आइसकेको छु। सो आज यस्तो ढिलो भएन, ठिकै हो। हिजो 7 बजी गएको थिएँ, आज 6 बज्न आएको, ठिकै छ। अहिले सनौदा बजार एकदमै सुनसान है, यस्तो छ अहिले चाहिँ भाइ। ए गाइस यहाँको कन्स्ट्रक्सन पनि धेरै राम्रो भइसकेको छ है। यत्रो उठाइसक्नु भएको छ दाहरूले, भनेर चाहिँ माथि पुगिसकेको छ हेर्नु। सो काम निकै हुँदो रहेछ। दादा पनि आइपुग्नु भएछ है। अनि दादा म जाँदैछु अब। सो दादा म कुदेर जाने है, त्यहाँबाट रोडमा भेट्नुपर्छ है। ल त तपाईँ आज ठिकै हो नि टाइम है, यति होला है। म आज अलिक छिटो भयो, म चाहिँ आज अलिक छिटै भयो भनौँ न। हिजो 7 बजी आएको थियो नि त। हजुर नि, ल हुन्छ। हजुर मेरो हजुर भ्लगै छ त युट्युबमा, अ डे विथ सिड, अ डे विथ सिड, अ डे विथ सिड, हजुर एसआइडी सिड। हुन्छ हुन्छ। सो हामी जाँदैछौँ अब ग्राउन्ड है। सो ग्राउन्डमा गएर भेटौँ है त गाइस। भर्खरै ग्राउन्डतिर झर्दैछु है। अनि अब ग्राउन्ड पनि छ कि आज स्कुलहरू पनि छुट्टी रहेछ आज, गभर्मेन्ट होलिडे आज हो दादा। हजुर ए आज पुरा भिड भएछ ग्राउन्डमा पनि। आज चाहिँ धेरै भाइ बहिनीहरू पनि रहेछ ग्राउन्डमा, किनभने आज चाहिँ छुट्टी छ नि त, गभर्मेन्ट होलिडे। यता चाहिँ बहिनीहरूले प्र्याक्टिस गर्दै रहेछ, अनि यता चाहिँ हाम्रो भाइहरू। सो अब चाहिँ बहिनीहरूको है गोली सुरु हुन आँटेको छ। सो यता बहिनीहरूको म्याच हुँदैछ, अनि पर चाहिँ भाइहरूको पनि हुँदैछ, भाइहरूलाई पनि गऱ्यो। पासङ भाइहरू कुदेको। सो भाइ अनि पर बहिनीहरूको म्याचहरू भइरहेको छ है। सो म चाहिँ लाग्नुपर्ने भयो अब, किनभने अलिक ढिलो भइसकेको छ नि त। अब भोलि फेरि आउँछ त भाइहरू, सो भोलि फेरि आउनुपर्छ है। सो आजको लागि यति नै थियो ग्राउन्डमा। अहिले लगभग टाइम चाहिँ भइसकेको छ 7:15। अब घरमा गएर भेट्नुपर्छ। आजको भाइ एकदम राम्रो छ, भाइ बहिनीहरू पनि धेरै आएको छ छुट्टीले गर्दा है। यस्तै भयो रेली भयो भने मजा आउँछ भाइ भाइ, किनभने बोरिङ हुन्छ नि त घरमा मान्छे नहुँदा पनि। ल त गाइस अब घरमा गएर भेट्नुपर्छ है। आम्मा आज त वेदर के दामी अन्त हेर, आम्मा क्लाउड, कस्तो क्लाउड
दामी भएछ आज त दामी दिन खुलिरहेछ तर अहिले अप्पर दामी यहाँ तल चाहिँ पश्चिमहरू पर्छ है सो यहाँनिर रमिते रिभ्युटहरू यताबाट टाउन के दामी भ्यू हुन्छ आमा तपाईँहरू सबैको लागि है म चाहिँ बिहान बिहान आएर यो वेदरको अपडेटहरू प्लस भ्यूहरू क्याप्चर गरेर देखाउने खोजिरहेको छु किनभने स्पेसली बाहिर हुने अनि स्पेसली घरमा हुने पनि तपाईँहरू बिजी भएको हुनाले है कतिजना आउनु पाउनु सक्नु हुँदैन नि त मर्निङमा है सो मैले चाहिँ भिडियो थ्रु होइन वेदर अपडेटहरू है अनि मर्निङ ड्राइभहरू अनि भ्लगिङहरू एक्सप्लोर गरिरहेको छु एक्सप्लोर गरेको भिडियोहरू बनाएर हाल्ने गरिरहेको छु सो तपाईँले मन पराउनुहुन्छ भन्ने आशा छ अनि भाइलाई सपोर्ट गर्दै गरौँ है भाइको कन्टेन्टहरू नयाँ नयाँ आउँदैछ अनि तपाईँलाई सरप्राइज पनि छ यो गेममा है त्यो सरप्राइज छिट्टै आउनेछ जहाँबाट पनि भ्यूहरू दामी आउँदैछ के हो हेर कस्तो दामी आएको लु नाइस वेदर साथीभाइहरू सपोर्ट गर्दै गरौँ है भाइलाई अनि घरमा गएर भेट्नुपर्छ है म चाहिँ अहिले ठिकै द एन्ड अफ स्टोरीमा आइपुगिसकेको छु है सो यहाँ तल छ हाम्रो एन्ड अफ स्टोरी यहाँ चाहिँ सबैको स्टोरी एन्ड हुन्छ है तल चाहिँ भिडियोमा क्याप्चर नगरौँ भन्दा पनि क्याप्चर गर्नु मन पर्छ त्यस्तो दामी वेदर भइरहेको छ त अहिले त के दामी सो यहाँ चाहिँ बडाको मासु है बडाले चाहिँ अब पनिर दिनुहुन्छ है हुन्छ अहिले दिन्छु ल बडाको पनिर चाहिँ यहाँ फ्रेस पाउँछ है म भिडियो हजुर त्यो अघि भन्दै थियो नानीले कि त्यही ल्याउनु आएको त सो अब फ्रेस पनिर लिएर जानुपर्छ आज पनिर बनाउनुपर्छ है गाई सबैजना हजुर हजुर अनि पनिर बनाउँ भनेको कि आज घरमा कोही छैन नि त त्यही भएर टक्कै है हुन्छ ल हुन्छ बडा आउँदा आउँदै पनिर पनि ल्याइहाल्यो है सो अब गएर पकाउनु परेछ एक पावा अब घरमा गएर भेटौँ घर पनि आइपुगिसक्यो है अब ब्रेकफास्ट गरौँ है ब्रेकफास्टमा आज त्यही हो बोडी छ हिजो लेफ्ट ओभर अनि रोटी छ यहाँनिर सो ब्रेकफास्ट गरौँ अनि आज खाना बनाउनु पर्छ है मजाले पनिर बनाउनु पर्छ मेरो चाहिँ अहिले सामग्री रेडी भएको छ है सिमला मिर्च प्याज पनिर अनि यो मसला है सो अब स्टार्ट गरौँ नै बनाउनु आजसम्म भिडियो हेरिदिनु होला है आजको स्पेसल खाना यही हो ए साथीहरू मेरो ग्रेभी त्यति भइसकेको छ है त्यहाँदेखि चाहिँ मैले प्याज मसला हालेर रेडी बनाइसकेको छु है यसमा चाहिँ मैले मसला पनि राखिसकेँ है यसमा चाहिँ गरम मसला अनि जिराको मसला हालेर अहिले चाहिँ भुन्नु पर्नुहुन्छ है यो शिमला मिर्च प्याजसँग चाहिँ मिक्स गर्नुपर्छ हामीले त्योहरूले अब दामी हुन्छ पनिरको प्याज रेडी भइसकेको छ हेर्नु चाहिँ भनिसक्यो अब दाल पनि अलिक पतला भएछ है दाललाई पनि अलिक सेकिहाल्नु ए साथी यो खाना पनि बनाइसक्यो है अनि खाना खालि बनाएर हुँदैन है सफा पनि गर्नुपर्ने छ फेरि केही पारेर राख्ने हो है सो गाइस हेर्नुहोस् सो अब खाना टेस्ट गरेर तपाईँलाई भन्दैछु है अनि त्यही हो आज एकदम मजा आयो कुकिङ गर्नु है किन कुकिङ चाहिँ मेरो हबी हो नि त सो एकदमै राम्रो रमाइलो लाग्छ खाना बनाउनु अनि आज खाना बनाएर क्लिनिङ गरेर है भाँडासाँडा मोलेर पनि सबै ठिकठाक गरेर पनि राम्रो भइसकेको छ ए साथीहरू मैले आज पनिर दो प्याजा है बनाइसकेको छु हेर्नुहोस् है यस्तो राम्रो भएको छ कलर पनि राम्रो आएको छ है ग्रेभीको सो गाइस हेर्नु त है धेरै मिहिनेत लाग्यो है हेर्नुहोस् पनिर दो प्याजा रेडी भइसकेको छ सो अब सकेर भन्छु तपाईँलाई कस्तो भयो है भिडियोलाई अन्तिममा हेर्दै गर्नु होला एक्स्ट्रा डिस्पेन्ट थपेको छ त्यो चाहिँ यो हाम्रो साग सो साथीहरू अब खाना खाने टाइम भएको छ है सो पनिर दो प्याजा अनि साग अनि अचार है ट्राई गर्नेछु मैले कस्तो भएछ है अब मिहिनेत धेरै लागेको छ पनिर बनाउनु चाहिँ है धेरै मिहिनेत लागेको छ सो ट्राई गरेर भन्छु है तपाईँलाई कस्तो भएछ माथि दाल पनि हालिदिउँ है खाएँ
ल यो साथीहरू अब स्टार्ट गरौँ है। ठिकै छ, टेस्टी क्या सँग है। टेस्ट एकदम राम्रो छ पनिरको है, मजाले मसलाहरू पनि पसेको छ, दामी मजा आयो। फ्रेस फ्रेस हुन्छ पनिर चाहिँ माथिको, टेस्ट पनि मिठो क्या। दामी भएछ यो पनिर। तर मिहिनेत पनि धेरै लाग्यो नि त बनाउनु कि, एक पाउको 110। तपाईँहरूले मन पराइदिनु भयो, दामी भयो भन्नुभयो है, मलाई पनि ठिकै लाग्यो। साथीहरू खाना पनि खाइसक्यो है, अनि आज एकदम दामी भयो है। पनिर दो प्याजा बनाएको थिएँ। सो आनीहरू, आमा, मम्मीहरूले है सबैले मन पराइदिनु भयो। सो मलाई पनि ठिकै लाग्यो, मैले टेस्ट गरिसकेँ है। सो तर मेहनत चाहिँ धेरै लागेको थियो नि त आज बनाउनु। सो देख्दा पनि एकदम राम्रो देखिरहेको थियो, टेस्ट गर्दा पनि एकदम मिठो थियो। सो इट वाज भेरी गुड है, एकदम मजा आयो आज पनिर बनाउनु। मैले अस्तिदेखि बनाउँछु सोचेको थिएँ। सो यसरी नै अब डिफ्रेन्ट कन्टेन्टहरू लाइक पनिर बनाएँ आज है। अब नेक्स्टमा केही बनाउँछु भन्ने सोच छ मेरो है। अनि भिडियोहरू कन्टिन्यू छ मेरो है, एकदमै डेली ब्लग हुँदैछ। तपाईँहरूले यसरी हेरिदिनु सक्नुहुन्छ गएर है। अनि आजको दिन यसरी बितिरहेको छ है। अब बिहान वक इज भेरी इम्पोर्टेन्ट है, मर्निङ वक अनि रनिङ इम्पोर्टेन्ट छ। त्यसपछि बादमा आएर के गर्ने है, जस्तै आज पनिर बनाएँ, अब भोलि अर्को नयाँ कन्सेप्ट लिएर आउनेछु है। यति भन्दै तपाईँहरूलाई आजको भिडियो यतिमै समाप्त गर्दैछु। अनि भोलि नेक्स्ट ब्लगमा भेट्नुपर्छ है, भोलि पनि रमाइलो गर्नुपर्छ। सो किप सपोर्टिङ है, अनि अन्टिल देन सी यु टुमोरो, टेक केयर, बाई बाई। अनि तपाईँहरू धेरै माया छ, अनि त्यही सपोर्ट गर्दै हुनुहुन्छ है भाइ।